यूएईले बाढीको मुस्कान भनिन्छ, दुःख बाढे आधा हुन्छ, सुख बाढे दोब्बर। यो किताब नेपालीले एक्ला एक्ले कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। विष्णु प्रसाद पुणासैनी, हटिया 8, चिसापानी, मकवानपुर। मलाई एकपटक जसरी पनि विदेश जाने चाहनाले हुटहुटी मच्चाएको थियो। भन्नेहरूले पनि विदेशमा त पैसा टेप्ने रुख नै छ भने जस्तो कुरा गर्थे। अझ नेपालका म्यान पावर व्यवसायी र त्यसका एजेन्टहरूको त कुरै नगरौँ। उता कम्पनीले जति तलब तोकेको हुन्छ त्यसमा सम्भावित आम्दानी सबै जोडेर तेरो तलब यति नै हुन्छ भनेर ठुलो रकम बताइदिन्थे। कोही 500 दिराम तलबमा क्लिनर कामको लागि विदेश जाँदैछ भने म्यान पावरका एजेन्टहरू भन्थे, तिमी राम्रो अफिसमा र मलमा काम गर्ने भाइ, त्यहाँ टन्नै टिप्स मिल्छ, मजाले ओभरटाइम पाइन्छ र तिम्रो कमाई 1500 जति हुन्छ। एकातिर जसरी पनि विदेश जाने भूत सवार भएको म जस्तो मान्छे, अर्कातिर उनीहरूले बताइदिएको मन चिन्ते कमाईको वर्णन। म्यान पावरका एजेन्टको कुरा सुनेपछि म पनि जुरुक्क उचालिएँ। भनेका थिए, युएईमा जाऊ भाइ, तलब 400 दिराम छ, एलाउन्स 200 गरी महिनामा 600 दिराम कमाई हुन्छ, टिप्स सिप्स ओभरटाइम समेत गरी झन्डै 30-40 हजार कमाउँछौ तिमीले। यसो हिसाब गरे, त्यति बेला एउटा मावि शिक्षकको तलब समेत महिनाको बढीमा 5-7 हजार हुन्थ्यो, अनि हुन्न किन भन्ने मैले। मैले मासिक 20 हजार रुपियाँ नै बचाएँ भने पनि 2 वर्षमा त 4 लाखभन्दा बढी कमाउँछु। त्यो पैसाले नेपाल आएर आफ्नो व्यवसायलाई अझ बढी फैलाउँछु भन्ने मनमा लाग्यो। यसकारण म नेपालमा मासिक 8-10 हजार कमाउँदा कमाउँदै युएईमा 10 हजार नेपाली रुपियाँभन्दा बढी तलब पाउने आधिकारिक पेपरमा सही गरेर युएई आएँ। यो सन् 2007 मेरो यथार्थ हो। मकवानपुर जिल्लाको हटिया 8 चिसापानी स्थित एउटा सामान्य परिवारमा जन्मेको म। 6 दिदीबहिनी र 2 दाजुभाइमध्येको दोस्रो सन्तान। अलिअलि व्यवहार बुझ्ने हुँदासम्म घरमा विपन्नताकै जगजगी थियो। उब्जनीले परिवार पाल्नै बुबालाई हम्मे हम्मे थियो। खेतीपातीबाट बचेको समय बुबा हाट बजारमा तरकारीको व्यापार गर्ने, घरपालुवा जनावर किनबेच गर्ने, अन्नपात जग्गा जमिनको व्यापार गर्ने जस्ता मौसमी व्यापार गरेर जेनतेन परिवारको गुजारा चलाउनुहुन्थ्यो। दुई गोडा चल्ने भएपछि म पनि कहिले गाईवस्तु दबाउँदै त कहिले फलफुल तरकारीको डोको बोक्दै सुमू सुमू बुबाको पछि लागेको सम्झन्छु। सानैदेखि जानी नजानी काममा होमिएकाले व्यापारमा 2 पैसा नाफा कसरी निकाल्न सकिन्छ भनेर मैले सिकेँ। उसै पनि पढ्न अल्छी लाग्थ्यो, यस्ता काममा भने खुब चासो लाग्थ्यो। त्यही भएर मैले निकै ढिलो 22 वर्षको हुँदा गाउँकै जनप्रिय माध्यमिक विद्यालयबाट जेनतेन स्कुल लेभल सकाएँ। त्यसपछि व्यापारलाई लक्ष्य मानेर काठमाडौँ आएँ। कलेजका मोटा पुस्तकका ठेले पल्टाउन होइन, डेबुकमा आम्दानी र खर्चको हिसाब मिलान, त्यसपछि देखिने बचतको स्वाद लिन। यो विक्रम सम्बत 2063 सालको कुरा हो। काठमाडौँ आएपछि मामाहरूको सहयोगमा जुत्ता चप्पलको व्यवसाय सुरु गरे। काठमाडौँबाट सामान लिएर हेटौँडा, वीरगन्ज, निजगढसम्मै पुग्थे। सानैदेखि व्यापारमा रुचि भएकाले होला मैले व्यवसाय चाँडै फैलाइसकेको थिएँ। यति हुँदाहुँदै पनि आकाङ्क्षामा किन पूर्ण विराम लाग्थ्यो र? मलाई मलेसिया, साउदी, कतार, दुबई जहाँ भए पनि विदेश जानु थियो। किनकिन त्यति बेला लाग्थ्यो मेरो कमाई यति मात्र होइन, म अझै धेरै कमाउने मानिस हुँ र त्यो कमाउनका लागि म विदेश जानै पर्छ। एकजना एजेन्टलाई पासपोर्ट बुझाएको थिएँ। उसैले मिठो सपना र आश्वासनको फेरिस सुनाएर दुबईको ढोका खोलिदियो। यस बापत उसले मसँग लिएको थियो 85 हजार रुपियाँको बिटो। हो, बिटो थियो त्यति बेला मेरो लागि। त्यो पैसा र त्यस्तै बिटाहरू कमाउने सपनाको भारी बोकेर विपनाको ठुलो जहाजमा चढी सैर गरेँ म युएईको आकाशतर्फ। युएई त आएँ, तर मैले कल्पना गरे जति सहज थिएन वास्तविकता। टेक्निकल हेल्परको काम थियो, इलेक्ट्रिसियन मेसन हेल्परको रूपमा काम गर्नुपर्थ्यो। तलब पनि आधिकारिक पेपरमा सही गरेको 600 दिराम मात्रै थियो। एजेन्टले बताए जस्तो न भत्ता थियो न ओभरटाइम। यहाँको कम्पनीको कुनै दोष थिएन, उसले त जे कामको लागि बोलाएको थियो त्यही काम दिएको थियो।
जति तलब दिने हो त्यति नै उल्लेख गरेको थियो पेपरमा। दोष थियो त 2-4 हजार कमिसनको लालचमा आफ्नै सोझा सिधा दाजुभाइलाई असम्भव आश्वासनको पुल बाँधेर आकर्षित गर्ने नेपाली म्यान पावरको। दोष थियो त विदेश जाने भनेपछि दायाँ बायाँ नबुझी आँखा चिम्लेर पासपोर्ट बुझाउने र हस्ताक्षर धस्काउने मै जस्ता अनाडीहरूको थियो। युएई आएको केही दिनपछि नै मन मान्दै मानेन, मलाई यता बस्नै मन लागेन। जे भए पनि आफ्नै देशमा उमेर र बेला अनुसार मनज्ञ पैसा खेलाएर बसेकै थिए। व्यापारी भएर मनमौजी बाँचेको मान्छे, सामान्य हेल्पर भएर 600 दिराम तलब आउने सामान्य हेल्पर भएर 8-10 हजार रुपियाँ पनि बचाउन कठिन यो कामप्रति मलाई बिस्तारै वितृष्णा हुन थाल्यो। मानिसको सोच अचम्मको हुन्छ। हिजो विदेश आउन नपाएर छटपटिने मै थिएँ, आज कहिले नेपाल फर्किनु भनेर छटपटिन थालेँ। युएई आएको 17 दिनमा नै अब नेपाल फर्किने सोचेर कामबाट राजीनामा दिने निष्कर्षमा पुगेँ। तर लेखेको कुरा केही गरी पनि मेटिँदैन भने जस्तो मलाई युएईकै नुनपानी खाएर यहाँसम्म आउनु लेखेको रहेछ। यहाँको कानुन अनुसार 6 महिना नकटी राजीनामा दिन नपाइने रहेछ। अब मन परे पनि मन नपरे पनि म युएई बस्नै पर्थ्यो र मैले त्यही काम गर्नुपर्थ्यो। 6 महिना जसो तसो म टिकेँ। 6 महिनामा म भित्र धेरै परिवर्तन आइसकेको थियो। 60 हजार जति नेपाली रकम बचाएछु, बिस्तारै काममा पनि अभ्यस्त हुन थालेछु। त्यसपछि फेरि यही मन बदलियो, सोचेँ यसै उसै आइहालेँ, अब 5 महिना अर्को बस्छु र कमसेकम आएको खर्च उठाएरै फर्किन्छु। यसरी उक्त कम्पनीमा 11 महिना काम गरेपछि मैले राजीनामा दिएँ। नियमअनुसार राजीनामा दिएपछि अझै 1 महिना काम गर्नुपर्ने थियो। छोड्न लागेको स्टाफ त हो नि भनेर कम्पनीले सधैँ काम गर्ने ठाउँबाट निकालेर 2-4 दिनका लागि मलाई इमार नामको कम्पनीमा रिलेभरको रूपमा पठायो। आफ्नो तर्फबाट लगनशील भएर कर्म गर्नुपर्छ, भाग्यको ढोका कति बेला खुल्छ कसैलाई थाहा हुन्न। म राजीनामा दिइसकेको मान्छे, कम्पनीले मलाई झगडा स्टाफको रूपमा काम लगाइरहेको अवस्थामा पनि मैले आफूलाई जसरी पनि 1 महिना बिताउनु त हो नि भनेर काममा लापरवाह भएको भए सायद म आजको दिन यो ठाउँमा हुने थिएन। सायद आज पनि म हेटौँडा बजारको एउटा सटरमा जुत्ता बेचेर बसिरहेको हुन्थेँ होला। राजीनामा दिइसकेपछिको पछिल्लो महिना पनि मैले काममा हेलचक्राइ गरिनँ। राजीनामा दिएर पनि केही दिनको लागि काम गर्न खटाएको अर्को ठाउँमा मैले उत्तिकै मिहिनेती भएर काम गरेँ र त्यहीँबाट मेरो जिन्दगीले युटर्न लियो। इमार युएईकै प्रतिष्ठित र ठूलो प्रपर्टी भएको कम्पनी रहेछ। मेरो साइटको म्यानेजरले मेरो कामबाट प्रभावित भएर सोधे, तिमी हामीसँगै काम गर्छौ? मैले तलब र सुविधाबारे चासो राखेँ, आकर्षक तलब र सुविधाको प्रस्ताव राखेँ। मैले खोजेकै यस्तै थियो, किन नाइ भन्थे र तुरुन्तै स्वीकार गरेँ। तत्पश्चात भिसा प्रोसेसिङको लागि 1 महिना मैले नेपाल फर्किनुपर्ने भयो। महिना दिन नेपाल बसेपछि न्यास्रो पनि मेटेर म सन् 2008 पुनः इमार कम्पनीमा काम गर्ने गरी युएई आएँ। इमारले मेरो जिन्दगी नै बदलिदियो, मैले धेरै कुरा सिक्ने मौका पाएँ। त्यति बेलासम्म मेरो अङ्ग्रेजी पनि राम्रो थिएन, प्राविधिक कामहरू हेर्दा हेर्दै अलिअलि त सिकेको थिएँ, तर त्यसलाई आधिकारिक मान्यता दिने सर्टिफिकेट मसँग थिएन। मेरो काम युटिलिटी डिपार्टमा थियो, सिभिल स्कार्डम सिस्टमबाट वाटर प्लान्ट चलाउने, कम्प्युटराइज सिस्टमबाट पानीको फिल्टराइजेसन गर्ने, पम्पिङ स्टेसन निर्माण लगायतका प्राविधिक कामहरू थिए। मेरा सहकर्मी प्राय इन्डियन थिए, उनीहरू सबैसँग यो क्षेत्रसँग सम्बन्धित डिप्लोमा डिग्रीका सर्टिफिकेट्स थिए, तर मसँग त केही पनि थिएन। जोसँग प्रमाणपत्र हुँदैन उसँग आत्मविश्वास चाहिँ अरूको भन्दा दह्रो हुनुपर्ने रहेछ। हो, मसँग आत्मविश्वास चाहिँ भरपूर थियो, त्यही आत्मविश्वास नै मेरो डिग्री बनिदियो र मैले दिन दुगुना रात चौगुना प्रगति गर्न सकेँ। युएमा इन्टरनेट सुलभ थियो, प्रविधिसँग अध्यावधिक हुँदै मैले युट्युब गुगल याहू जस्ता सर्च इन्जिनहरूबाट स्वाध्ययन गर्न थालेँ। कुन मेसिनले कसरी काम गर्छ, कुन कामका लागि मेसिनको प्रयोग कसरी गर्नुपर्छ, यस्ता प्रश्न लिएर म घन्टौँसम्म युट्युबमा अध्ययन गर्थेँ, गुगल सर्च गर्थेँ, सिनियरहरूले कसरी काम गर्छन् चासो दिएर हेर्थेँ। यस्तो कुरामा मेरो दिमाग बहुत तेजले चल्थ्यो पनि। एकपटक यसरी गर्नुपर्ने रहेछ भनेर देखेपछि दोस्रो पटकदेखि म आफै सुरु गर्थेँ। त्यहाँ अपरेसन र मेन्टेनेन्स दुईवटा डिपार्ट थियो।
म अपरेसन डिपार्टमा थिएँ, तर मेरो लगाव र चासो देखेर कतिपय अवस्थामा मेरो हेड म्यानेजरले मेन्टेनेन्स डाइभर्सेसनका कामहरू मलाई नै ह्यान्डल गर्न अनुमति दिन्थे। यसर्थ मैले अपरेसन र मेन्टेनेन्स दुवैको ज्ञान दिएँ। सन् 2008 2013 इमार कम्पनीको यात्रामा मैले स्वदेनबाटै आफूलाई सम्पूर्ण रूपमा युटिलिटी र टेक्निकल सर्भिसको दक्ष टेक्निसियनको रूपमा उभ्याउन सफल भएँ। मासिक 20,000 बचाएर 2 वर्षमा 4,00,000 कमाएपछि नेपाल फर्किन्छु भनेर युएई आएको विष्णु, म आएपछि 17 दिनमै बस्दिनँ भनेर राजीनामा दिने विष्णु पनि, म नयाँ अफसरले ढोका ढकढक्याउनु, आफूलाई प्रविधिमा पारङ्गत बनाउँदै मासिक नेपाली रुपियाँ झन्डै 3,00,000 कमाउने भइसक्दा पनि अब पुग्यो जस्तो चाहिँ मलाई लागेन। सन्तोष त उमेर पुगेका बाहरूले लिने कुरा जस्तो लाग्छ। तातो जोस भएका हामी जस्ता युवा सुस्ताउनुहुन्न, गरी अगाडि बढ्ने धेरै ठाउँ हुन्छ। हात बाँधेर बस्नेले केही पनि गर्दैन जीवनमा। इमार छोडेर केही समय नेपाल गएर पनि बसेँ म, तर चित्त बुझेन, लाग्यो अब आफ्नो सिप अनुसार आफैले केही गर्नुपर्छ। यो बिचमा युएईमै काम गर्दा गर्दै मसँग धेरै देशका नागरिकहरू मेरा साथी भइसकेका थिए। सन् 2015 पाकिस्तानी र जोर्डनी दुई साथीसँग मिलेर युटिलिटी एन्ड इन्जिनियरिङ टेक्निकल सर्भिस कम्पनी खोल्यौँ। हाम्रो कम्पनीले वाटर ट्रिटमेन्ट प्लान्ट, वाटर इकोसिस्टम, ग्रिनरी, इन्भाइरोमेन्ट सर्भिस, एयर भायोलेसन प्रिभेन्सन लगायतका क्षेत्रमा युटिलिटी इन्जिनियरिङ र सिभिल इन्फ्रास्ट्रक्चर जस्ता टेक्निकल सपोर्टका कामहरू गर्छ। सुरुमा धेरै लगानी गर्न सकेका थिएनौँ, तर सम्बन्धित काममा मेरो पूर्ण दक्षता थियो र हामीलाई काम दिन सक्ने प्रतिष्ठित कम्पनीहरूसँग राम्रो लिङ्क पनि थियो। सुरुमा सानोतिनो प्रोजेक्ट गऱ्यौँ हामीले, गर्दा गर्दै 2 वर्षमा हामीलाई भ्याइ नभ्याइ काम आउन थाल्यो, ठुलो प्रोजेक्टको काम ठेक्का लिन थाल्यौँ। यसैबीच हाम्रो साझदारीमा केही असमझदारी भयो, त्यसपछि पाकिस्तानी साथी समूहबाट बाहिरियो। म र जोडनी साथी मिलेर व्यवसायलाई निरन्तरता दिइरह्यौँ। जति मुनाफा हुन्थ्यो त्यो पैसालाई त्यहीँ लगानी गर्दै गयौँ र कम्पनीको पुँजी बढाउन थाल्यौँ। सिप र दक्षतासँगै कुशल कार्यक्षमताका कारण नपत्याउँदो गरी पाएको ठेक्काहरूमा सफल हुँदै जाँदा कमाएको पैसाले युटिलिटी सर्भिसका लागि सामानहरू थप्दै जाने क्रममा अहिले कम्पनीमा करिब 45,00,000 दिराम मूल्य बराबरको सामान छ। यी हाम्रा औजारहरू विश्वका उत्कृष्ट ब्रान्डका सामानमध्ये पर्दछन्। हाम्रो कम्पनी धेरै पुरानो भएको छैन, तर पनि गएको आर्थिक वर्षमा मात्रै 55,00,000 दिराम बराबरको प्रोजेक्ट सम्पन्न गर्यौँ। यो वर्ष पनि सोही अनुपातमा प्रोजेक्ट चालु अवस्थामा छ। विभिन्न देशका करिब 35 दक्ष प्राविधिक सहितका सिभिल कामदारहरूलाई राम्रो सेवा सुविधासहितको रोजगारी दिन सक्षम भएका छौँ। सम्भवतः नेपालबाट मात्र नभएर दक्षिण एसियाबाटै यो क्षेत्रमा यस प्रकारको व्यवसाय गर्ने म पहिलो नेपाली हुँ। यो भन्न पाउँदा गर्व लाग्छ। यसको श्रेय अवश्य पनि युएईलाई जान्छ। हाम्रो देशमा पनि वाटर ट्रिटमेन्ट प्लान्टको उत्तिकै जरुरी छ। जरुरी मात्र होइन, सुरु गर्न ढिला भइसक्यो। काठमाडौँ लगायत ठूला सहरमा ढल निकास व्यवस्थित नहुँदा वर्षेनी समस्या उत्पन्न भइरहेको छ। यसैको कारणले विविध संक्रामक रोगहरू फैलिरहेका छन्। मेरो सिप र ज्ञानलाई राज्यले सदुपयोग गर्न चाहन्छ भने म मेरो देशको लागि निशुल्क सहयोग गर्न तयार छु। म वर्षको 1 महिना आफ्नै देशमा गएर स्वयंसेवकको रूपमा काम गर्न तयार छु। वाटर ट्रिटमेन्ट प्लान्टको विस्तृत योजना दिन सक्छु। काठमाडौँको बागमती र विष्णुमतीको पानीलाई निर्मलीकरण गरेर पुनः पिउन योग्य पानी बनाउन सकिने ज्ञान र क्षमता मसँग छ। मैले युएईमा लामो समय लगाएर सिकेको यो क्षमता म आफ्नो देशका लागि उपयोग गर्न इच्छुक छु। ढलको पानीलाई सिँचाइ र फोहोरलाई कम्पोस्ट मलको रूप दिएर फाइदा लिन सकिने टेक्नोलोजीका बारेमा मलाई ज्ञान छ। यदि नेपाल सरकार वा अन्य कुनै निकायले चाहेमा म आवश्यक सबै सहयोग गर्न तयार छु। यति मात्र होइन, रोड पिचको लागि आवश्यक पर्ने उच्च स्तरीय बिटुमिन इरानदेखि सस्तो मूल्यमा आयात गराउन पनि सक्छु। कम उमेरमै मैले हासिल गर्न सकेको यो सबै ज्ञान, क्षमता, सम्पर्क र आत्मविश्वासको जग युएई नै हो। अचेल कहिलेकाहीँ कोठामा सुतेर छातीमा हात राखेर आफैसँग प्रश्न गर्छु, युएईमा व्यतीत गरेको यो 12 वर्ष अवधिमा मैले के पाएँ, के गुमाएँ? हिसाब गर्दा गर्दै मेरो मनको तुलोले पाएका परिणाम लचक्क गराउँछ भने गुमाएको पल्ला माथि पुग्छ काँटासम्म। भूगोलले कोरिदिएको नक्साअनुसार जन्मभूमिको माटोमा बस्न पाएको छैन। त्योभन्दा अरू केही मैले गुमाएँ भन्ने ठाउँ छैन।
पाएको इतिवृत्तान्त त मैले माथि नै उल्लेख गरिसकेँ। सुरक्षा, सम्पन्नता, सहिष्णुता, समानता र सद्भावको अर्को नाम हो युएई। मेरो लाख लाख सलाम छ तिमीलाई। विष्णुप्रसाद पुणासैनी, हटिया 8, चिसापानी, मकवानपुर।